हरेक ठाउँमा चाहिँ एउटा पुस्तक हुन्छ, हामीले त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो, र जिन्दगी यसै गरी समाप्त हुँदै जान्छ कि सिक्दा सिक्दै जाने कुरा यसरीलाई हामीले आजको यो कार्यक्रमबाट पनि हामीले एउटा ज्ञान हासिल गर्छौँ कि मानिसहरू के को पछाडि लागिरहेका छन्। हामीले भनेका छौँ समाजमा योगदान दिने मानिसहरूलाई तरिकाले अगाडि बढाउने र देश विकास गर्ने हाम्रो मूल लक्ष्य मान्छे हो। र आज म यो कार्यक्रम गरिरहँदाखेरि पनि के कुरा गर्न बाध्य छु भने यहाँ त धेरै मान्छे जम्मा हुनु पर्ने, हामी पनि गरिरहेछौँ, सुक्का पाइलादेखि आएको मान्छे देख्छु नि त, मान्छे कहाँ व्यस्त भइरहेका छन् होला, व्यक्तिगत कुरा पनि हुन्छ, मान्छेको छोरछोरी पाल्नु पर्ने होला, तर हामीले धेरै छोरछोरी पाल्न दौड्यौँ कि भन्ने पनि मलाई अनुभूति भयो। छोरछोरी पाल्ने भनेको एउटा निश्चित कुरा हुन्छ। म आज यो कार्यक्रमबाट नै एउटा पाठ सिकेर जाँदैछु, त्यसैले त्यो बाटोमा आउँदा मैले एउटा कुरा देखेँ, खेलकुदको कुरा बाँकी छ, राजकुमारी त्यो जग्गाको कुरा पनि बाँकी छ। हामीले योभन्दा अगाडि राम्रो नेतृत्व छनौट गर्न सकेको छौँ। म बाटोमा आउँदै गर्दा यो कुरा भन्नु बाध्य भएँ कि हामी नागरिकले त कति गर्न सकिरहेका छौँ, गरिरहेका छौँ नि त, तर नेता भने त्यो हो जसले सबैलाई आशा जगाएर आफ्नो पछाडि सबैलाई लगाउन सकोस्। मलाई त धिक्कार लाग्यो कि त्यस्तो एउटा चार्मिङ बोकेका नेताहरू भएको ठाउँमा हामी तेस्रो बाटोमा हामी आउनु पर्यो, त्यसरी मान्छे त्यतिखेर पुगेका छन्, मान्छेलाई एउटा नाटक गरिदिएर मान्छेलाई भ्रममा पारिदिन त सजिलो छ नि, तर यथार्थतामा गाह्रो छ। आज हामी यथार्थताको धरातलमा उभिएर बोलिरहेको छौँ। त्यसरी साथीहरू तपाईँहरू नातिनुहोस्, म जस्तो मान्छे पनि यहाँ जन्मिया छु, मैले बारम्बार भन्दै आएको छु, कसैले कसैलाई राम्रो काम गर्दा थ्रेट गर्यो भने मलाई भन्नुहोस्, कसैले कहीँ बेमानी गर्यो भ्रष्टाचार गर्यो भने मलाई भन्नुहोस्, गाउँमा एकदम थिचोमिचो कसैले गरेका छ भने मलाई फोन गर्नुहोस्, तर मान्छे शान्तिसँग बाँच्नुहोस् भनेको छु। तर कसैको शान्तिसँग बाँच्न पाउने एउटा अधिकारमाथि उठाएर कसैले गर्छ भनेदेखि यो जन्मनुमा मानवता भएर वरदान होइन, सबभन्दा अभिशाप त्यही नै भयो। त्यसैले हामी त्यस्ता अभिशापका दिनहरूलाई अन्त गर्दैछौँ। मसँग त के छ र म त एउटा सामान्य मान्छे, त्यही पनि म व्यवहारमा उतार्न खोज्छु कि कसैलाई कहीँ केही अन्याय भएछ भने, शान्तिसँग बाँच्न पाउनु भएको छैन भने, कसैले केही ठाराघात गरेको छ भने, म आज धेरै मास भएको भए अझ राम्रोसँग थियो होला, मलाई फोन गर्नुहोस् भनेको छु, किन मैले मलाई डर छैन नि त, त्यही भएर गर्नुहोस् भने होला, डराउनु मान्छेहरूले केही पनि गर्नै सक्दैन। त्यसै राजकुमारजी, हाम्रो कार्यक्रम यो अलिकति हामीले शनिबार गर्ने भने अलि अगाडि पनि गरेछौँ, त्यस हिसाबले पनि त्यसको प्रभाव रहनु भएको हो। यो जुन सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व भनेको हामी सबैको साझा दायित्व हो। मैले सिकेको कुरा है, आज तपाईँहरूलाई नै काम लाग्छ, छोरछोरीलाई सम्पत्ति कमाउने जस्तो कमाइदिने मात्र जस्तो मूर्ख बाबुहरू केही पनि कुनै कुराको ठेगान छैन। र आजको दिन त तपाईँहरू उत्कृष्ट ढङ्गले बाँच्नुहोस्, तपाईँ आफ्नो जीवन छोराप्रति किन समर्पित गर्नुहुन्छ, छोरोले त भोलि नयाँ जिन्दगी प्राप्त गर्दैछ, छोरोलाई सङ्घर्षशील बनाउने हामीले रोक दिन खोज्यौँ के, छोरोले भोलि दुःख पाओस् न, दुःख पाउँदा फेरि पो प्रगति गर्छ, तर सुखमा त उसले रिमोट गर्छ, ड्रग्स खान जान्छ, यता जान्छ उता जान्छ, कस्तो हाम्रो तिखार जीवन के, यहीँ छ हेर्नुहोस्, बोल्दा सामान्य कुरा छ, तर मैले बोलेको कुराले म जहिले पनि त्यही भन्ने गर्छु कि म कहिले छोराको चिन्ता गर्छु, किन उसले आफ्नै जिन्दगी बिताउँछ, मैले चिन्ता गर्नु नै मेरो जिन्दगी समाप्त पार्नु छ, मैले आफूलाई छोरामा हराउनु छ यो, र अन्तिममा यहाँ एकदम आशातीत विकास हुँदैछ, सन्तोष दाई आउनु भएको छ, हामी पूर्ण सहयोग गर्दैछौँ, हामी आफैमा सम्पन्न छौँ, काठमाडौँको लोकल मान्छेहरू बाहिरबाट आउनुभएकोहरूलाई पनि हामीले सम्पन्न गराउँदैछौँ, त्यसैले अब मन हुनु पऱ्यो। त्यसैले राजकुमारजी यसमा एकदम जस्तोसित भएर लाग्नुहोस्, मेरो फुल सपोर्ट छ यसमा, कोही मानिसहरू पनि यदि समाजलाई भुलेर राष्ट्रलाई भुलेर व्यक्तिगत प्रगतिमा मात्रै हिँड्न चाहन्छन् भने त्यसको नोटिस तयार पार्नुहोस्, त्यसको कारणले यदि हामीहरूलाई पनि असर परिरहेको छ भने हामी त्योसँग हिसाब किताब लिन्छौँ, त्यसको लागि म जहिले पनि प्रतिबद्ध छु। त्यसैले नेता हुनलाई पार्टीमा लाग्नु पर्दैन, म पनि त नेता हो नि त, नेता नभए यति बोल्न सक्थेँ होला त, हो नागरिक भएर पनि मान्छेले गर्न सक्छ, तर मल्टी पार्टी डेमोक्रेसी बहुदलीय प्रजातन्त्र भएकाले राजनीतिक पद्धतिमा जानुपर्ने हाम्रो बाध्यता छ,
हो त्यही भएर नेता राम्रो भइदियो भने त्यसको पछाडि धेरै जनलहर जान्छ र त्यसले विकास गर्छ। सन्तोष दाईबाट ठुक्क हुनुहोस् पछि बात हुँदैन, यहाँ फरक फरक मान्छेहरू आउँथे होला, आज म सबैलाई भनिदिन्थेँ नेताले कहिले पनि पक्षपात गरेर उसको सपना साकार हुनै सक्दैन। नेता भनेको आम जनताको बिचमा लोकप्रिय भएपछि नेता हुन्छ। अब उहाँले माओवादी कङ्ग्रेस अरू एमाले सबैलाई माया गरेर त्यसमा ढुकाउनुहोस् र यसको लागि के कस्तो चाहिन्छ नगरपालिकाबाट पूर्ण सहयोग हुन्छ राजकुमारजी, हामीलाई पनि यो मलाई मात्र होइन सबैलाई सहयोग हुन्छ, भाइले पनि अहिले बोल्नु होला पूर्ण सहयोग हुन्छ ल, धन्यवाद सबैलाई म शुभकामना दिन्छु, धन्यवाद।